बच्चालाई जन्म दिएको भिडियो प्रियंका कार्कीले सार्वजनिक गरे। लगत्तै नायिका प्रियंका कार्कीले अशोक 4 गते छोरीलाई जन्म दिएपछि आफैले सञ्चालन गर्ने भिडियो कार्यक्रम बन्द गरे। पनि आइतबार राति भने बच्चालाई जन्म दिएको भिडियो सार्वजनिक गरेकी छिन्। नियमित कार्यक्रम सञ्चालन हुने जानकारी दिएकी छिन्। उनी अशोक 4 गतेको हरेक गतिविधिहरू दर्शकहरू सामु पेश गर्दै आएकी छिन्। प्रियंकाले आफ्नो आधिकारिक युट्युब च्यानल मार्फत आकांक्षालाई जन्म दिएको भिडियो सार्वजनिक गरेकी छिन्। आदरणीय दर्शकबिन नमस्कार, तपाईँहरूले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नायिका प्रियंका कार्की सधैँ नै विवादमा आउने प्रियंकाले अहिले छोरीलाई जन्म दिएकी छिन्। पुरा देश लागेको युट्युब ट्विटर फेसबुक सामाजिक सञ्जाल लगायतका क्षेत्रहरूमा तपाईँहरूले देखिसक्नु भएको छ। उनले प्रेग्नेन्ट हुने बित्तिकै नै पेटमा राखेर बच्चालाई जुस पिलाउँदै गरेको फोटो तस्बिर तपाईँहरूले हेरिसक्नु भएको थियो। तर आज पनि छुट्टी खालको भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। नायिका प्रियंका कार्कीले अशोक 4 गते छोरीलाई जन्म दिएकी हुन्। आफूले सञ्चालन गर्ने भिडियो कार्यक्रम बन्द गरे पनि आइतबार राति भने बच्चालाई जन्म दिएको भिडियो सार्वजनिक गर्दै नियमित कार्यक्रम सञ्चालन हुने जानकारी दिएकी छिन्। उनले अशोक 4 गतेको हरेक गतिविधिहरू दर्शकहरू सामु पेश गर्दै आएकी छिन्। प्रियंकाले आफ्नो आधिकारिक युट्युब च्यानल मार्फत अन्यका लागि जन्म दिएको भिडियो सार्वजनिक गरेकी हुन्। गर्भवतीदेखि आमासँगको यात्रा नायिका कार्कीले आफू गर्भवती भएकै बच्चा जन्माएकैसम्म भिडियो सार्वजनिक गरिरहेकी छिन्। उनले गर्भवती अवस्थामा पनि गर्ने व्यवहार खानापिना लगायतका अपमात्र समाधि सबारेमा जानकारी दिँदै आएकी थिइन्। उनले यस यात्रामा श्रीमान आयुष्मान देशराज जोशीले भरतपुर साथ दिएका थिए। यात्रामा बारेमा जानकारी दिँदै आएकी छिन्। उनले यस यात्रामा श्रीमान आयुष्मान देशराज जोशीले भरपूर साथ दिएको थिए। गर्भवती स्थानमा पनि प्रियंकाको आयस्रोत भने घटेको उनी भिडियो मार्फत लाखौँ रुपियाँ आर्जन गरेकी हुन्। चप चप डायरीजन कार्यक्रम सञ्चालन गर्ने आएकी प्रियंकाले नेपाल सेलिब्रिटीलाई बोलाएर अन्तर्वार्तामै लिएकी थिइन्। प्रियंकाले हरेक गीत गरेको भिडियो युट्युबमा सार्वजनिक गर्छिन्। उनीले समीर घिमिरे भेटिनदेखि आफै सासु आमा रबिना देशराज श्रेष्ठसँग अन्तर्वार्ता लिएकी छिन्। उनीले सो कार्यक्रमबाट उदाहरण दिएकी छिन्। दोस्रो विवाहको सफलता पहिलो विवाह सफल हुनु नसके पनि प्रियंकाले आफूभन्दा उमेरमा कान्छा रहेका आयुष्मानसँग विवाह बन्धनमा बाँधिएकी थिइन्। पहिलो विवाहका सम्बन्ध तोडिएको 8 वर्षपछि नायिका प्रियंका कार्कीले धुमधामसँग दोस्रो विवाह गरेकी प्रियंका र आयुष्मानको प्रेम सम्बन्ध धेरै नै कारुणी रहेको पहिलोदेखि नै चर्चा एक गरिसकेको विषय बनिरहेको थियो। ब्याङ्कर रविना देशराजको छोरा आयुष्मान श्रेष्ठको भन्दा 6 वर्ष कान्छा हुन्। एउटा अवार्ड समारोहमा खुला चुम्मा चाटी गरे पनि यो जोडीको प्रेम मिडियामा छताछुल्ल पोखिन्छ। प्रियंकाले रोचक मैना सिलर 2010 विवाह गरेकी थिइन्, जुन 3 वर्षपछि सन 2013 तोडिएको थियो। वैवाहिक सम्बन्धमा असफल भएपछि नेपाल आएकी प्रियंका त्यस लगत नेपाली फिल्ममा सबैभन्दा व्यस्त अभिनेत्री बनेकी थिइन्। अझै भनौँ उनलाई वैवाहिक सम्बन्ध बिल्छेर छापेको एउटा तोड बनेको थियो। प्रियंकाले सधैँ जसो मिडियामा आइरहन्छन्। उनका हरेक गतिविधिहरू मिडियाको हेडलाइट बन्ने गर्छ। आयुष्मानसँगको सम्बन्धपछि प्रियंकाले झनै शक्तिशाली भएको देखाएकी छिन्। उनले पारिवारिक सम्बन्ध निकै नै राम्रो छ। प्रियंका र आयुष्मानको सम्बन्ध उदाहरण र प्रियंकाको लिन बाध्य हुन्छन्। आयुष्मानले सबैका प्यारा आयुष्मान जस्तो श्रीमान पाउने महिलाको चाहना प्रियंकाले सार्वजनिक गर्ने हरेक भिडियोमा हजारौँ प्रतिक्रिया आउने गर्छ।
उनका धेरै जस्तो युवा युवतीहरू समर्थकमा छन्। प्रियंकाले सार्वजनिक गर्ने हरेक फेसबुक तस्वीरमा महिलाहरूले आयुष्मान जस्तो श्रीमान र रविना जस्तो सासुको अपक्ष गर्ने गर्दछन्। आयुष्मानले फिल्ममा सासै खासै चलेका छैनन्, तर प्रियंकाको कारण उनको चर्चा सधैँ मिडियामा हुने गर्छ। दर्शकबिन, यो थियो प्रियंका कार्कीको र आयुष्मान श्रेष्ठको पूरा जानकारी, कसरी गतिविधिहरू आफ्नो सामाजिक सञ्जाल लगायत दर्शकहरूमा पेश गर्छिन् त। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया भने तल कमेन्ट बक्समा राख्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। हस्त। बच्चालाई जन्म दिएको भिडियो प्रियंका कार्कीले सार्वजनिक गरे लगत्तै नायिका प्रियंका कार्कीले अशोक 4 गते छोरीलाई जन्म दिएपछि आफैले सञ्चालन गर्ने भिडियो कार्यक्रम बन्द गरे पनि आइतबार राति भने बच्चालाई जन्म दिएको भिडियो सार्वजनिक गरेकी छिन्। नियमित कार्यक्रम सञ्चालन हुने जानकारी दिएकी छिन्। उनी अशोक 4 गतेको हरेक गतिविधिहरू दर्शकहरू सामु पेश गर्दै आएकी छिन्। प्रियंकाले आफ्नो आधिकारिक युट्युब च्यानल मार्फत आकाङ्क्षा यारलाई जन्म दिएको भिडियो सार्वजनिक गरेकी छिन्। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नायिका प्रियंका कार्की सधैँ नै विवादमा आउने प्रियंकाले अहिले छोरीलाई जन्म दिएकी छिन्। पुरा देश लागेको युट्युब, ट्विटर, फेसबुक, सामाजिक सञ्जाल लगायतका क्षेत्रहरूमा तपाईँहरूले देखिसक्नु भएको छ। उनले प्रेग्नेन्ट हुने बित्तिकै नै पेटमा राखेर बच्चालाई जुस पिलाउँदै गरेको फोटो तस्बिर तपाईँहरूले हेरिसक्नु भएको थियो। तर आज पनि छुट्टी खालको भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। नायिका प्रियंका कार्कीले अशोक 4 गते छोरीलाई जन्म दिएकी हुन्। आफूले सञ्चालन गर्ने भिडियो कार्यक्रम बन्द गरे पनि आइतबार राति भने बच्चालाई जन्म दिएको भिडियो सार्वजनिक गर्दै नियमित कार्यक्रम सञ्चालन हुने जानकारी दिएकी छिन्। उनले अशोक 4 गतेको हरेक गतिविधिहरू दर्शकहरू सामु पेश गर्दै आएकी छिन्। प्रियंकाले आफ्नो आधिकारिक युट्युब च्यानल मार्फत अन्यका लागि जन्म दिएको भिडियो सार्वजनिक गरेकी हुन्। गर्भवतीदेखि आमासँगको यात्रा नायिका कार्कीले आफू गर्भवती भएकै बच्चा जन्माएकैसम्म भिडियो सार्वजनिक गरिरहेकी छिन्। उनले गर्भवती अवस्थामा पनि गर्ने व्यवहार, खानापिना लगायतका अपमात्र समाधिका बारेमा जानकारी दिँदै आएकी थिइन्। उनले यस यात्रामा श्रीमान आयुष्मान देशराज जोशीले भरतपुर साथ दिएका थिए। यात्रामा बारेमा जानकारी दिँदै आएकी छिन्। उनले यस यात्रामा श्रीमान आयुष्मान देशराज जोशीले भरपुर साथ दिएको थिए। गर्भवती स्थानमा पनि प्रियंकाको आय स्रोत भने घटेको उनी भिडियो मार्फत लाखौँ रुपियाँ